Hello everyone, welcome back to my channel. Well, this is our Rara trip. हामीले हाम्रो यात्रा सुर्खेतदेखि सुरु गरेका छौँ यदि तपाईँले मेरो प्रिभियस भिडियो हेर्नुभएको छ भने तपाईँले थाहा पाइसक्नुभयो कि हामी रारा जाँदैछौँ भनेर यदि हेर्नुभएको छैन भने एकचोटि हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ र हौसला पनि दिनुहोला हामी बिहान सुर्खेतबाट यात्रा अगाडि बढाउने क्रममा गुराँसे बान्द्रे हुँदै तल्लो ढुङ्गेश्वरसम्म आएर विश्राम गर्छौँ त्यहाँ चिया नास्ता खाएर हामी फेरि अघि बढ्छौँ अघि बढ्दै जाँदा मनै छुने सुन्दर दृश्यहरूलाई आँखामा कैद गर्दै सके जति क्यामेरामा पनि कैद गर्दै जान्छौँ कुनै ठाउँहरू निकै सुन्दर थिए भने कुनै ठाउँहरू हेर्दै अत्यास लाग्दा पनि थिए अचानक बनेको रारा ट्रिपको प्लानले गर्दा हामी दुईजना मात्र राराको लागि हिँडेका थियौँ चाहे जस्तो सुकै परिस्थिति किन नआओस् हामी मिलेर सामना गर्छौँ भन्ने दृढ विश्वासले गर्दा नै हाम्रो रारा यात्रा सफल भयो होइन भने यात्रा त्यति सहज त कहाँ थियो र यति लामो निरन्तर 5-6 दिनको यात्रा हामी पहिलो पटक गर्दै थियौँ त्यसमाथि सिङ्गल राइडर अनि टफ रोड अहिले सम्झिँदा त छसङ्ग भएर आउँछ साथसाथै जीवनमा एकचोटि जानै पर्ने ठाउँमा पुगेर आएको आभास पनि बेग्लै हुँदो रहेछ अनि त्यस्तो एडभेन्चरस ट्रिप दुईजनाले मात्रै पूर्ण गरेकोमा गर्व पनि लाग्ने गर्छ चिसो मौसममा तातो तातो चियाको चुस्की लगाउँदै हामी रारा यात्राको दोस्रो दिनको सुरुवात गर्छौँ
पहिलो दिन हामी नागमा भन्ने ठाउँमा बास बस्छौँ। त्यहाँ पुग्दा रात परिसकेकोले राम्रो र व्यवस्थित होटलको खोजी गर्न सकेनौँ। पुसको महिना औधि जाडो भएकोले गर्दा पनि हामी सुरुमै जस्तो होटल भेट्यौँ त्यसमै बास बस्न पर्ने बाध्य भयौँ। बिहान उठेर यताउति हेर्दा थाहा भयो कि व्यवस्थित र सुविधायुक्त होटलहरू बन्ने क्रममा नै रहेछन्। त्यहाँ अझै पनि बिजुली बत्तीको राम्रो व्यवस्था नभएको हामीले पायौँ। हामी अगाडि बढ्यौँ। बाटो बाटोमा आइस जमेको हुँदा बाइक चिफ्लिने समस्यासँग पनि हामी सामना गर्यौँ। बगिरहेको पानी आइस भएको देखेर मलाई अचम्म लाग्यो। यस्तो त म पहिलोचोटि यति नजिकबाट अनुभव गर्दै थिएँ। हिउँ खेलेको अनुभव भए तापनि यसरी बगिराखेको झरनामा बरफ जमेको भने पहिलो अनुभव थियो। नागमाबाट सुरु भएको दोस्रो दिनको यात्रा रमणीय राराको अवलोकन गरेर नै अन्त्य भयो। सुरुमा माथि पुगेपछि हामी होटलमा जान्छौँ, फ्रेस हुन्छौँ, त्यसपछि मात्र हामी रारा अवलोकनका लागि निस्किन्छौँ। हिँड्न सक्ने अवस्था थिएन, त्यस हुनाले पनि हामीले घोडामा जाने निर्णय गर्यौँ। टिकट लिइसकेपछि हामी माथि जान्छौँ, रारा तालको अवलोकन गर्छौँ र त्यसपछि पुनः होटलमा आएर आराम गर्छौँ। Terus menulai.
साँच्चै नै रारा कति रमाइलो छ। त्यहाँ पुग्ने बाटो त्यति सहज नभए तापनि त्यहाँ पुगेर राराको दृश्य अवलोकन गर्दा सबै दुःख पीडा र थकाइ बिर्साउने रहेछ राराले। सुन्दर र स्वच्छ राराको काखमा पुगेर रारा यात्राका अनगिन्ती तस्विरहरू र अनुभवहरूलाई मन मस्तिष्कमा सजाएर हामी रारा यात्राबाट फर्कन्छौँ। फर्कदा एक दिन हामी कालीकोटको मानमा भन्ने ठाउँमा बस्छौँ भने अर्को दिन हामी सुर्खेत आउँछौँ र त्यसपछि अर्को दिन हामी बुटवल फर्कन्छौँ। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच, विल सी यु इन माई नेक्स्ट भिडियो।